जसरी पनि घर ल्याइदिनु अनुरोध गर्छु मेरो दुइटा छोराहरू मरिमरी मैले उहिले सानोमा हुर्काएँ बढाएँ यत्रो दस दुनियाँ इष्टमित्राले देखिराखेको छ तर खोइ अहिले मेरो छोराले आमा भनेर यति मलाई माया दायाँ पनि दिँदैन माया राखेर बोलाउँदैन मलाई यसरी पैसा दियोस् धन सम्पत्ति नै दियोस् भनेर पनि मैले भनेको छुइनँ चालिस कटेपछि रमाउला भनेर धेरै युवाहरू विदेशी न थालेका छन् तर आज चालिस कटेर होइन पचास साठी वर्ष पुग्दासम्म पनि नफर्केका थुप्रै केसहरू घटनाहरू छन् तपाईँ जे जस्तो श्रीमानले गरे पनि तपाईँ आफ्नो श्रीमानलाई स्विकार्नुहुन्छ होइन विदेशी न पर्छ बाध्यता छ बेरोजगारी समस्या छ तर यो होइन गाउँलाई देशलाई आफ्नो श्रीमती र परिवार सारालाई भुँडेर विदेशी बिदेश हुनु विदेशमै पलायन हुनु भनेको चाहिँ होइन भर्षा छिटै घर आउनुहोस् होला भन्छु आसुसँग कुरा गर्दा तपाईँ पनि रुइरहनु भएको थियो है हजुर किन रुनुभयो

धेरै दुःख लाग्दो कुरा छ मलेसियाको द हब इज इन्जिनियरिङ मलेसिया एसडिएन बिएचडी नामक कम्पनीमा दुई हजार चौरात्तर सालबाट विगत छ वर्षदेखि आकाश राई भनेर चिनिने उर्फ सञ्जय राई विगत छ वर्षदेखि सम्पर्कविहीन बनेको छ यस कारणले गर्दाखेरि उनका साना बच्चा अनि श्रीमती र आमाको दिन रातै रुएर बितेको छ जसरी पनि मेरो छोरालाई घर आउने पारिदिनु होला भनेर के मेरो मन राखेर रा बस्नु मेरो दुईवटा छोराहरू मरिमरी मैले उहिले सानोमा हुर्काएँ बढाएँ यत्रो दस दुनियाँ इष्टमित्रले देखिराखेको छोरा आउला भनेर बाटो हेर्दा हेर्दा केस फुलेर दाँत पनि झरिसकेको आमा यहाँ हुनुहुन्छ अनि श्रीमतीको अवस्था पनि ज्यादै दुःखदायी अवस्था छ यसैले आज हामी कुरा राख्न गएका छौँ आमा हुनुहुन्छ यता अनि बहिनी श्रीमती उहाँ अनि सानो छोरा हुनुहुन्छ नमस्कार सर आमा तपाईँ त कुरा गर्नुभन्दा अगाडि रुनुभयो यो के छोराको मायाले नै रुनु भएको हो म ठुलो पीडामा छु सर मेरो छोरा जसरी को पनि अब त्यो केटीसँग छुट पारेर घरमा तुरुन्तै ल्याइदिनु होला सर मेरो नातिको म बिचल्ली पार्नु चान्न जसरी पनि घर ल्याइदिनु अनुरोध गर्छु म सरहरूसँग तपाईँको छोरा गएको कति वर्ष ठ्याक्कै छो पुगेर सातमा लागेको छ कार्तिकबाट अब छोराले पनि पाउँछ उसले केटी बुहारीले पनि पाउँछ केटा अन्तिममा बिचल्ली हुने को यो मेरो नाति हो हेर्नुहोस् सर आजा, आजा। यो मेरो नातिको लागि म मेरो नाति धुरा भएको म हेर्नु चाहन्न सर त्यतिको लागि म सरहरूलाई म बोला बोलाएको छोरा माया देरे देरे, को मायाले तपाईँ त धेरै तडपिनु भएको रहेछ नि धेरै भन्दा धेरै मेरो छोराहरूलाई सन्देश गर्नु मलाई धेरै छ तर मेरो छोरा त अब आज भोलि नै आइपुग भनेको तर खोइ अब के हुन्छ कसो भन्छ तपाईँले बोलाउनुहुन्छ अहिले तपाईँसँग सम्पर्क आमा भनेर बोल्छ बोल्दैन तपाईँ बोल्दैन सर कति मैले भ्या भोइस मेसेजमा नानी सम्पर्क गर के छ कसो छ भन् यहाँ मलाई अब यस्तै तेरो बाउ पनि दिनदले गर्दाखेरि अब यस्तो भएको छ अब नानी भन्दै भन्दा पनि केही भन्दैन सर दुइटै छोरा मेरो दुइटै छोराहरूले अनि मलाई दुईवटा छोरा छ विदेशमा हुनुहुन्छ मलेसियामै छ कान्छाले पनि बोलाउँदैन जेठाले पनि बोलाउँदैन मेरो छोरी पनि छैन सर म के मेरो मन राखेर रा बस्नु मेरो दुईवटा छोराहरू मरिमरी मैले उहिले सानोमा हुर्काएँ बढाएँ यत्रो दस दुनियाँ इष्टमित्राले देखिराखेको छ तर खोइ अहिले मेरो छोराले आमा भनेर यति मलाई माया दायाँ पनि दिँदैन माया राखेर बोलाउँ मलाई यसरी पैसा दियोस् धन सम्पत्ति नै दियोस् भनेर पनि मैले भनेको छुइनँ मेरो हात खुट्टा चलिन्जल म गरेर खान्छु मेरो हात खुट्टा रहेपछि लेमाहरू हेर्नु तिमीहरूको कर्ताव्य हो छोराहरू भनेर मैले त्यति भन्दा पनि अहिले यसो आमा भनेर मुखले पनि मलाई यसो मन राखिदिँदैन हेर्नुहोस् त एउटा आमाको मन तपाईँको दुईटै छोरा मलेसियामा छ सँगै गएको हुन् दुई भाइ दुई भाइ छोरा म पहिला सँगै गएको हो कान्छा चाहिँ पोहोर आएर बिहे गरेर गएको छ एउटा नातिनी छ त्यो पनि अस्ति बुहारी यता उता यसो मसँग ठाडाक ठुडुक परेर माइतै गएको छ सर अब मा ए, आ, मेरो भन्ने काम त हो नि त यसो गर्नुपर्ने त्यसो गर्नुपर्ने बुहारीहरू भन्दाखेरि उनीहरूले पनि यसो सुनिदिनु पर्ने हो नि अब उनीहरू फन्किएर माइता माइतमा जानुपर्ने त होइन नि अब गरि खानु भनेर उनीहरू यहाँ आएको हो अब छोराहरूले पनि अब आमा त्यो बस्छ आमाको कुरा नसुनी आफ्ना आफ्ना तिमीहरूको व्यवहार गरेर खाऊ अब भाग बिलो लगाइदिएकै छ भन्नुपर्ने तर छोराहरूले पनि एक बोली उनीहरूको श्रीमतीहरूलाई पनि त्यसरी भन्दैन मलाई पनि आमा तिम्रो बुहारीहरूलाई के भन्यौ तिमीले यसरी किन अब भाग बिलो लगाइदिईलेको छौ चुपचाप तिम्रो व्यवहार गरेर खाऊ तिम्रो हातखुट्टा चलिन्जल भोलि पर्सि नसकेपछि हामी नै हो हेर्नुपर्ने पनि भनेर मलाई सम्झाउँदैन बोलाउँदैन चलाउँदैन मलाई कति मन दुःख हुन्छ मैले सानोमा उयो यो नानीहरू जस्तो भर्लाङ र भुर्लुङ मैले हुर्काएको बोडाएको उसको बाउ अब बाहिर बाहिर हिँड्ने तर पनि अब पछि अलिक बुढो भएपछि त अब यसो हेऱ्यो अलिअलि होइन अनि मसिनोमा त नानी कान छोचाइले त मैले दस वर्षको बनाउँदा मात्रै उसको बाउ आएको यहाँ मसँग नाभा बाहिर बाहिरै हिँडेको हो अनि त्यस्तो त्यस्तो गरेर दुखः गरेर जेठो छोरा दुई वर्षको थियो कान्छो छोरा चार महिनाको पेट अब सबैजना हुनुहुन्छ र भए पनि चार महिनाको पेटमा हुँदै छोडेर गएको बाउ चाहिँ दस वर्षमा आएको बुढो अनि दस कान्छा छोरा दस वर्ष पुग्दा मात्रै आएको हो त्यस्तो गरेर मैले कति कति गरेर दुःख गरेर मैले छोराहरू हुर्काएँ बढाएँ सर अहिले उनीहरू जमान पुगेपछि मलाई एक बोली आमा भनेर रा, मन राखी पनि दिँदैन मलाई आमा भनेर पनि बोलाउँदैन सर अनि मैले यस्तो घर व्यवहार थामेर बस्ने आमालाई पनि उनीहरूले यदि मलाई निष्ठुरी बनाएर बोलाउँदैन चलाउँदैन भने कस्तो चाहिँ आमा उनीहरू यिनीहरूलाई चाहिएको हो त सर दर्शकबिन एकछिन रोक्नुहोस् त यी आमाको चिचोट र সোরা আলে কিনা বুজনা তা विदेश गयो पैसा कमाउनु के को लागि गयो त दर्शक दर्शक दर्शकबिन तिनजोरी अनलाइन टिभीमा सम्पूर्ण दर्शकलाई स्वागत छ म देवेन्द्र लिम्बूको हेर्नुहोस् ए आमा र श्रीमतीको कुरा छिटोभन्दा छिटो यो भिडियो सेयर गरी ए मलेसियामा पुऱ्याइदिनुहोस् दर्शकबिन अरूले सुनाउँछ एउटा केटी तामाङनीसँग छ अरे त्यो इलिगल भएको छ भन्ने भन्दै भन्छ होइन अब हामी त त्यति फेसबुक चलाउनु जान्दौँ न केही गर्नु न अब त्यस्तो त्यस्तो केटीसँग बसेर यहाँ के अरे टिकटकमा फोटो हालेर गर् दैछ अरे त्यो केटी चाहिँ को हो होइन त्यो केटी आजदेखि उसको बाटो लागेर हिँड्छ भने हिँड्छ होइन भने त्यहाँको के अरे त्यो पुलिसहरू पुलिसहरूलाई त के पो भन्छ पुलिस नै भन्छ पुलिसहरूलाई या भिडियो गर्ने सरहरूलाई सम्पर्क गर्नु लाएर पनि यसलाई खोजेर पनि यसको के गर्नुपर्छ हामी अब गर्नु गर्छौँ भन्ने हाम्रो चाहना छ आकाशजी हुनुहुन्छ आकाश आकाशजीको श्रीमती र छोरा छ उहाँहरूसँग म कुराकानी गर्न चाहन्छु नाम के हो सुजा मगर सुजा मगर तपाईँको जो श्रीमान कहिलेबाट तपाईँसँग सम्पर्कविहीन भयो जानु बितेदेखि या पछि कति सालदेखि कति महिनादेखि दुई वर्षसम्म <coughs> त कन्ट्याक्टमा हुनुहुन्थ्यो <coughs> त्यसपछिदेखि चाहिँ अहिले चार वर्ष भयो कन्ट्याक्ट दुई वर्षसम्म त त्यस्तो अब अब ऋण तिर्ने यताउताहरू पठाइराख्नुहुन्थ्यो <coughs> बोल्नुहुन्थ्यो <थी ना। coughs> होइन तर पनि अब पछिदेखि चाहिँ अब त्यस्तो नबोल्ने घरि चार महिना घरि छ महिना घरि अब वर्ष दिनमा बोल्नुहुन्थ्यो र अनि अब राम्ररी नै बसिरहेको थिएँ होइन त्यति छ तपाईँको श्रीमान तपाईँसँग सम्पर्कविहीन बन्नुमा के तपाईँको कमजोरी छ तपाईँको गल्ती छ या के छ कि उहाँको छ किन नबोलेको उहाँ अबिन त्यो त अब दुई तर्फीबाट थाहा हुनुपर्ने हो होइन उसलाई पनि अब उसले पनि सम्झाउनु पर्ने अब ऊ आउँदैन बोल्दैन भने त अब कसरी थाहा हुन्छ था था त होइन त्यही भएर अब अब उसको पनि त उसले पनि त भन्नु पर्ने तिर कमजोरी छ भनेर उसले भन्दैन अब मैले त त्यसमा भन्ने तपाईँलाई आफूलाई त केही तपाईँले गर्नु भएको छैन जानेर केही गल्ती त गर्नु भएको छैन त्यस्तो छैन अहिलेसम्म अब छोरा छ मम्मीसँग अब छुटेको कति एक वर्ष जस्तै असारमा एक वर्ष भयो तपाईँलाई तपाईँ विगत चौरात्तर साल भनेपछि अहिले दुई हजार असी छ वर्ष अगाडिदेखि निरन्तर उहाँ विदेशै हुनुहुन्छ तपाईँसँग चाहिँ सम्पर्कमा हुनुहुन्न छ महिनामा तिन महिनामा हुन्छ तर त्यस्तो अब सिरियसली हुँदैन एक दुई बोली हुन्छ त्यसपछि ऊ अफलाइन गइहाल्छ म अनलाइन त हुँदैन हो अब त्यति बेला तिन महिना छ महिनामा बोल्दाखेरि चाहिँ कस्तो कुराकानी गर्नुहुन्छ उहाँले अब म उहाँले बोल्नु हुँदा चाहिँ होइन अब कति कहाँ गयो अब कता अरू बेला चाहिँ होइन त्यो अब हुन्छ नि त अब घुम्नु गयो यताउता आयो अब बाहिर मान्छे कुराबाट केही सुन्यो पछि चाहिँ अनि त्यसपछि गाली अब के भन्छ अब त्यस्तै ते हो नि अब ज्योस् अरूको कुरा सुनेर गाली गर्छ तपाईँलाई त्यसपछि बोल्छ अनि त्यसपछि फेरि कन्ट्याक्ट बिन कति चार महिना छ महिना अनि त्यसपछि फेरि आउँछ अनि जोस् कहिले काहीँ बोल्दा चाहिँ उहाँले कस्तो व्यवहार गर्नुहुन्छ कसरी तपाईँप्रति अलि मायाले बोल्नुहुन्छ या खालि छैन छ त्यस्तो हुँदैन त्यस्तो हुँदैन अब अब बोल्दाखेरि अब अब उस ऊ अब अर्काको कुरा सुनेर फेसरमा भइरहेको छ त्यही फेसरले मलाई कराएर हुन्छ छ भने चाहिँ सुनिन्छ अब मामाहरू यह हुनुहुन्छ यहीँ नजिकको होइन अब उहाँहरूले भन्नुहुन्छ अब छ भने तपाईँले अघि अफ अफ क्यामेरामा भन्नुभएको थियो कि अर्को एउटा चाहिँ केटीसँग अथवा पर स्त्रीसम्म चाहिँ उहाँको लिभिङ टुगेदर भइरहेको छ व्यवहार भइरहेको छ के के भइरहेको छ त्यो के तपाईँले भन्न मिल्छ अथवा तपाईँको व्यक्तिगत कुरा अब त्यो अब उहाँले अब कति अब अस्ति असोजमा कुरा गर्नुभएको थियो अहिले अब अरूले अब डेवाहरूले अब मम्मीहरूले बोल्दाखेरि होइन अहिले भन्छ अब उसको गल्ती छैन उसले मलाई अब ऋण तिर्नु सकिरहेको छ अब उसले मलाई मलाई उसको कसुरै छैन भन्छ त्यो केटीको चाहिँ मन गरेरै बसेको छ अब साथी साथी हुँदा त उसले ऋणमा दिनुपर्ने हो नि त त्यो पैसा होइन तर त्यो उसले अब ऋण तिर्न सघाउनुको मतलब त अरू होला नि त त्यो केटी माथि तपाईँको सङ्घ छ त्यो केटीको नाम तपाईँलाई थाहा छ अब फेसबुकमा उहाँको उसको फेसबुकमा चाहिँ सबिना तामाङ छ होइन अब उसको अलिक बलले प्रोफाइल चाहिँ हेरेको छैन त्यो फोटोहरू पनि छ मसँग उनीहरूको भिडियोहरू पनि छ टिकटकहरू पनि छ होइन तर त्यो उनीहरूको अब उनीहरूको अब त्यो के सम्बन्ध हो त्यो चाहिँ उसले खुला छैन मेरो साथी हो भन्छ घरि उसको गल्ती नै छैन हाम्रो सामा लुकाउनु खोजिरहेको छ अच्छा तपाईँले यसरी आफ्नो श्रीमान छ छ वर्षदेखि तपाईँसँग राम्रो सम्बन्ध कमसेकम फोनमा पनि छैन होइन यही बुझौँ होइन हामी छैन र यसो भइरहँदाखेरि तपाईँ यहाँ आफ्नो आफ्नो छोरा कति हो तपाईँको छोराछोरी एकजना हो एउटा छोरालाई पर्खेर बस्नु भएको छ ऊ उसको नानीको बुवा जाँदाखेरि नानी कत्रो थियो नानी सानो थियो तिन वर्ष टेक हिँड्दै थियो थियो तिन वर्षको नानी आज कति आठ वर्षको आठ वर्षको भइसक्यो अनि उहाँले आफ्नो छोरालाई कतिको ट्रिट गर्नुहुन्छ अहिलेसम्म छैन सोधी खोजी गर्नु छैन जन्मेदेखि अहिलेसम्म छैन कतिको लाग्छ तपाईँको श्रीमानको तपाईँलाई अब त्यस्तो श्रीमान सम्पर्कविन जस्तै हुँदा पनि पर्खेर रह बसिरहेको छ अब बच्चा हेरेर बस् बच्चाले अब केही वर्षमा बच्चाले हेर्छ उसले साथ नदियो भने बच्चाले दिन्छ भन्नुहुन्छ तपाईँको आमा पनि वास्तवमा महान रहेछ है र पनि आफ्नो खुसी गर्नु भन्छ नि कतिपयको बुवालाई तपाईँको बुवाले त्यसो भन्दैन तपाईँ छैन छैन धेरै माया गर्नुहुन्छ है हाम्रो श्रीमानलाई के भन्नुहुन्छ वास्तवमा यो श्रीमानले यसरी तपाईँसँग यस्तो व्यवहार गर्दाखेरि तपाईँलाई त ल्याक अफ लभ पनि फिल भइरहेको छ जुन माया एउटा श्रीमानबाट पाउनु पर्ने त्यो पाइराख्नु भएको छैन के भन्नु र अब कन्ट्याक्टमा रहनुहोस् अब वर्षक भयो अब तपाईँको श्रीमानले पक्कै पनि यो भिडियो हेर्नुहोस् भन्नुहोस् त्यस्तो एक्लै बसेको बेलामा चाहिँ त्यस्तो हुन्छ अब साथीहरूसँग त त्यस्तो फिल हुँदैन होइन नजिक मन मन टोला मन टोलिन्छ मन भुलिन्छ आन्टीहरू हुनुहुन्छ नजिकै बहिनीहरू छ होइन उनीहरूसँग कुरा हुँदा चाहिँ अब त्यस्तो हुँदैन अब एक्लै बसेको बेला चाहिँ त्यस्तो फिल हुन्छ एक खालको धोका दिए जस्तो गरिरहँदाखेरि तपाईँलाई पनि छोडेर जान्छु आ म के बस्नु गर्नु भन्ने लाग्दैन मनमा घरिघरि त लाग्छ फेरि बच्चाहरू त्यस्तो हुँदैन तपाईँ छोराको भविष्य सम्झेर बसिरहनु भएको छ है होइन मैले गरेको कुराहरूलाई होइन सपोर्ट गरिदिइराख्नु भएको छ डेवाले पनि अब मम्मी बाबाले अब घरबाट मम्मीले पनि होइन उहाँले अब कति उहाँसँग छुटेको एक वर्ष भयो उहाँले अहिलेसम्म बच्चा हुर्काउन अब जन्मेपछि जन्मिँदा नि हुनुहुन्थ्यो ना, नानीको बुवा ना, चाहिँ कतारतिर हुनुहुन्थ्यो अहिले छ वर्षको बना लागि उसको साथले श्रीमानको साथले होइन मेरो सासूको साथले चाहिँ म यो मेरो छोरा हुर्केको हो होइन अहिले बच्चाहरू बच्चा त साना साना हुर्काउन पनि गाह्रो हुन्छ दुख बिमारहरू कतिको बच्चालाई भइरहन्थ्यो सानोमा हुन्थ्यो अब घरको मम्मीले नै हेर्नुहुन्थ्यो सासूले नै हेर्नुहुन्थ्यो त्यति बेला भनेको बेला उपचार खर्चहरू पनि हुन्थेन होला हस्पिटल लान पनि गाह्रो हुन्थ्यो होला है तपाईँलाई मम्मीले नै हेर्नुहुन्थ्यो अब कतिपय त हुन्थेन पकेट खर्च मम्मीले अब दिनुहुन्थ्यो सासूले हेर्नुहुन्थ्यो अब माइतबाट मम्मी नजिकै हुनुहुन्थ्यो उहाँले हेर्नुहुन्थ्यो त्यसरी तपाईँले चाहिँ आफ्नो छोरालाई यति ठुलो बनाउनुभयो लगभग अहिले त छोरा ठुलो भइसकेको छ अब यी सारा चाहिँ नि गाउँले साथीभाइ इष्टमित्रहरूले त तपाईँको श्रीमानको बारेमा सोधी खोजी गरिरहनुहुन्छ होला गर्नुहुन्छ सोध्नु सोध्नुहुन्छ त्यति बेला तपाईँले के भन्ने गर्नुभएको छ फोन गर्छ भन्दाखेरि अस्ति तिन महिनामा गरेको थियो अहिले गर्दैन अब तिन महिनामा अब साँचो कुरा त भन्नु पर्यो त होइन उहाँहरूले पनि देख्नु भएको छ अहिलेसम्म खर्च दिएको छैन अब कसरी अब कसरी कतिलाई त हुन्छ होला नि त होइन कसरी रोजीरोटीहरू खाइरहेको छ यसले भनेर उनीहरूलाई पनि हुन्छ सोध्नुहुन्छ डेवाले अब ए अहिलेसम्म हेर्नु भएको छ अब यसो के गर्दैछौ कसो गर्दैछौ भनेर अहिलेसम्म अब अर्थानुहुन्छ या सपोर्ट गरिराख्नु भएको छ पछाडिबाट यसो गर्नुपर्छ नानी यसो गर्नुपर्छ भनेर कति अब सँगेको साथीहरू होइन अब हुनुहुन्छ अब उनीहरूको श्रीमानले अब म भन्दा पछाडि बे गर्नेहरूले अब बच्चा हुर्काएर अब हुन्छ नि त होइन अब ठाउँ ठाउँमा अब छ अनि आफ्नो आफूलाई सोद्धाखेरि दस वर्ष भयो बे गरेको अहिलेसम्म केही नहुँदा हुन्छ त्यस्तो मन दुःख हुन्छ दुःख लाग्छ कतिपय साथीभाइले तेरो ते आफ्नो बाटो गरी खाए पनि भन्छ होला भन्छ तर बच्चा हेरेर बच्चा हेरेरै सक्दिनँ त्यो त्यस्तो गर्नलाई चाहिँ बच्चाको माया धेरै लाग्छ आकाश घर आउनु होला भन्ने चाहिँ आग्रह छ ए भन्नु पर्यो यो मैले मैले उसको खेलाउँदाखेरि उसले भन्नु पर्यो क्या मलाई साँचो साँचो बताउनु पर्यो र त्यो गल्ती फेरि दोहोऱ्याउनु भएन बाचा गर्नु पर्यो हजुर हजुर त वास्तवमा एकदमै महान श्रीमती म अब के भन्नु चाहन्छु र सर अब नानी घर आइजा भन्दाखेरि रिन्छ रिन्छ भन्छ यत्रो सात सात वर्ष बसेको तेरो कुन के गरेको पैसा ए के गरेको ऋण छ त नानी भन्दाखेरि चुवा खेलेको भन्छ मैले कति रुई रुई, रुई पैसा खोजेर त्यसलाई कमाउँ घर जमाउँ भनेर मैले विदेश पठाएको तर अब उसले त जुवा खेलेर ऋण परेको छु भन्छ सर त्यो जुवा खेलेको हो कि के केटीसँग बसेर हो कि त्यो के हो त्यो अब राम्रो उसले खोलास्टा गरेर हामीलाई mm. भनोस् होइन अनि अब के हामी त छिटोभन्दा छिट्टो मैले अब सात आठ भित्रमा घर आइज भन्नु पनि अब कस के भन्नु होला रित्रै छो आइजा भन्ने मेरो चाहिँ छ तर ऋण छ ऋण छ भन्छ तिन लाख चार लाख अस्तितिर भन्थ्यो अब त्यस्तो ऋण पार्नुको लागि मैले विदेश पठाएको कि कमाउनु पठाएको कि आफै सोचोस् अब घर यत्रो नानी छ यत्रो उसको बुढी छ घर सोचेर आउने हो कि कसो गर्ने हो अब उसको विचार के आउँदैछ एकदमै वास्तवमा आमाले हिजो तपाईँले ऋण काटेर पठाएको छोरा है ऋण काटेरै नि यहाँ तेरो छोराहरू तेरो छोरा बुढी सम्हालेर बस घर आइजा छिटो भन्ने चाहन्छु म चाहिँ